Hello everyone, welcome back to this channel. Part 1 of this video मा चाहिँ हामीले S1 aortic stenosis मा S1 मा के हुन्छ, S2 मा के हुन्छ, S3 S4 मा के हुन्छ भनी बुझ्यौं. अबको part 2 मा चाहिँ let us understand what are the changes or what are the murmurs that can be heard in aortic stenosis. So मैले के भने aortic stenosis मा एउटा को आउटफ्लो चाहिँ सानो भयो, मुख सानो छ हैन. सो के हुन्छ त भन्दाखेरि नर्मली तपाईको S1 आउँछ, त्यसपछि S2 आउँछ, त्यसपछि S3 S4 हुँदैन हैन, त्यसपछि फेरि अर्को S1 आउँछ अनि S2 आउँछ. यति फेज चाहिँ तपाईको सिस्टोली हो, यति फेज भनेको चाहिँ डायस्टोली हो. यति हामी सबैलाई थाहा छ. दिस इज द नर्मल रिभ्यू अफ फिजियोलोजी है त. नाउ अब के हुन्छ त यसमा भन्दाखेरि S1 मा जहिले पनि लेट अस अन्डरस्ट्यान्ड दिस कन्सेप्ट. व्हेनेभर देयर इज अ डिजीज्ड valve, normal valves when they open they don't make any sound, when they close they make a sound. Normal valves when they open they don't make any sound, but when they close they make a sound. But if it is a diseased valve, then it can make a sound when it opens. If it is opening in systolic phase अथवा systolic phase मा sound आइरहेछ भने that sound is known as a click. र same type of sound चाहिँ हैन, ओपन valves open भएको diseased valve open भएर कुनै sound आइरहेछ, but in the diastolic phase भने this is known as an opening snap. ओपनिङ स्न्याप भन्छ, लाइक माइट्रल स्टेनोसिसमा हुन्छ है त. सो बेसिकली ओपनिङ सिस्टोलिक साउन्ड चाहिँ इट्स नोन एज अ क्लिक एन्ड डायस्टोलिक साउन्ड इज नोन एज अ स्न्याप भन्ने कुरा हामीले बुझ्यौँ. नाउ यसमा के भइरहेछ भन्दाखेरि द भेन्ट्रिकल्स आर कन्ट्र्याक्टिङ एन्ड द भेन्ट्रिकल्स आर कन्ट्र्याक्टिङ एट अ हायर प्रेसर बिकज आई अलरेडी टोल्ड यु. मैले पल्सको प्रेसरमा पल्सको भिडियोमा पनि भने, पल्स फाइन्डिङ अफ एओर्टिक स्टेनोसिसमा पनि भने, पार्ट 1 अफ दिस भिडियोमा पनि भने, अहिले पनि म भन्दैछु. लेफ्ट साइड अफ द हार्ट इज अपरेटिङ एट अ हायर प्रेसर बिकज यसको मुख त सानो छ नि, यो सानो मुखबाट धेरै ब्लड निकाल्नु छ. सो इट इज अपरेटिङ एट अ हायर प्रेसर. सो के हुन्छ त, वेन एभर द भेन्ट्रिकुलर सिस्टोली इट बिगिन्स, देयर इज मच मोर प्रेसर देयर देन नर्मल. त्यसले गर्दाखेरि चाहिँ यो एओर्टिक भ्याल्भको ओपनिङ चाहिँ चाँडो हुन्छ देन नर्मल. एन्ड द्याट मिन्स द इजेक्सन क्लिक जुन मैले कुरा गरेँ, बिकज दिस इज अ डिजिज भ्याल्भ, यो भ्याल्भ ओपन हुँदाखेरि दिस इज अ क्लिक एन्ड द्याट क्लिक इज सिन अन इजेक्सन एन्ड द्याट क्लिक इज नोन एज, देयरफोर इट इज नोन एज इजेक्सन क्लिक एन्ड द्याट क्लिक इज नियर टु S1 सँगसँगै हुन्छ क्या त्यो. वाइ? बिकज भेन्ट्रिकल्स आर अपरेटिङ एट अ हायर प्रेसर बिकज अफ विच द एओर्टिक भ्याल्भ विल ओपन अर्लियर, फास्ट. इट विल ओपन फास्टर देन नर्मल. नत्र भए के हुन्थ्यो, जेनरली यो फेजमा के हुन्थ्यो, यो पनि बन्द यो पनि बन्द, आइसोभोलिमेट्रिक कन्ट्र्याक्सन हुन्थ्यो, आइसोभोलिमेट्रिक कन्ट्र्याक्सन हुन्थ्यो नि होइन. सो तर यसको प्रेसर बढी भएको कारणले यसले चाहिँ चाँडो ओपन गराइदिन्छ. सो इजेक्सन क्लिक चाहिँ इट इज हर्ड अर्लियर देन नर्मल है त. त्यसपछि के हुन्छ, द ब्लड विल स्टार्ट टु गो आउट एन्ड सो यो ब्लड बाहिर जान थालेपछि डिजिज भ्याल्भको थ्रु ब्लड फ्लो हुन थालेपछि दिस अ मर्मर. सो मर्मर चाहिँ कस्तो खालको हुन्छ त भन्दाखेरि देयर इज अ दिस टाइप अफ मर्मर द्याट इज हर्ड होइन. दिस इज नोन एज अ क्रिसेन्डो डिक्रिसेन्डो टाइप अफ मर्मर होइन. सो यो बिस्तारै यो मर्मरको चाहिँ इन्टेन्सिटी यसरी बिस्तारै बढ्दै जान्छ, त्यसपछि बिस्तारै घट्दै जान्छ टुवर्ड्स S2. सो द्याट मिन्स टुवर्ड्स द एन्ड अफ सिस्टोली चाहिँ यसको चाहिँ इन्टेन्सिटी घट्दै जान्छ. सो बेसिकली दिस इज नोन एज इजेक्सन सिस्टोलिक मर्मर. Ejection systolic murmur. Please don't confuse it with early systolic murmur. Early systolic murmur भनेको यस्तो हुँदैन. early systolic murmur भनेको mitral regurgitation मा, mitral valve prolapse मा हुन्छ. सो early systolic murmur चाहिँ यस्तो खालको हुन्छ है, सुरुमै आउँछ अनि हराइहाल्छ, यो फुल सिस्टोलसम्म बस्दैन. तर यो चाहिँ जेनरली होइन S1 को अलिक पछाडि आउँछ, तर जेनरली अब फुल सिस्टोलसम्मै जस्तो बस्दिन्छ. सुन्दाखेरि चाहिँ फुल सिस्टोलभरि नै मर्मर छ जस्तो सुनिन्छ हामीले सुन्दा, एटलिस्ट होइन स्टुडेन्ट्सहरूले सुन्दाखेरि. सो त्यो कुरा बुझ्नु पऱ्यो. सो अर्ली सिस्टोलिक मर्मर कतातिर रेडिएसन हुन्छ त भन्दाखेरि यो ब्लड फ्लोको डाइरेक्सन कता हो, यतातिर. सो यो ब्लड फ्लोको डाइरेक्सन कता हो, क्यारोटिड आर्टरीतिर. यसको रेडिएसन कतातिर हुन्छ, क्यारोटिडतिर रेडिएसन हुन्छ. यो मर्मरको रेडिएसन माथितिर क्यारोटिडतिर रेडिएसन हुन्छ. तर भइदिन्छ के भने देयर इज समथिङ नोन एज अ देयर इज एन इन्ट्रेस्टिङ फेनोमेनन द्याट गोज हियर. सो यसमा के हुन्छ भने यो हाई प्रेसरको ब्लड चाहिँ वेन इट इज मुभिङ थ्रु द डिजिज भ्याल्भ, यो ब्लडको फ्लोले नै के गर्छ भने इट प्रड्युसेस भाइब्रेसन्स इन द एओर्टिक भ्याल्भ. एन्ड दिज भाइब्रेसन्स दिज आर ट्रान्समिटेड टुवर्ड्स द एक्जिला.
सो जेनरली के हुन्छ नि एमआरको मर्मर चाहिँ तपाईँको के हुन्छ इट इज ट्रान्समिटेड टुवर्ड्स द एक्जिला mitral regurgitation or mitral valve prolapse को murmur it can get transmitted to it can get radiated towards the axilla तर aortic stenosis कै murmur पनि it is getting radiated towards the axilla but it is not because of the blood flow it is actually because of the vibration that the blood flow creates on the diseased aortic valve हैन त सो यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ दिस क्यान कन्फ्युज एन्ड एओर्टिक स्टेनोसिसको मर्मर फ्रम mitral regurgitation को मर्मर है त सो दिस वाज our take on my take on auscultatory findings of aortic stenosis. Thank you so much for watching. Have a great day.